सबैलाई जय मसीह। बाइबलको अप्ठ्यारो खण्डहरूको अध्ययनमा आज हामी मत्तीको पुस्तक 5 अध्यायको 28 पदबाट हृदयको व्यभिचारको विषयमा केही छोटो कुराकानीहरू गर्नेछौँ। म आशा गर्छु आजको यस भिडियोद्वारा बोलाइ अनि सुनाइमा हाम्रो परमेश्वरलाई महिमा र उहाँको मानिसहरूलाई आशिष र ज्ञान मिल्नेछ भनेर साथै अनुरोध गर्छु। यस अध्ययनमा पुरा जानकारी पाउनुको लागि कृपया यस भिडियोको अन्त्यसम्म बनिरहनु होला। आउनुहोस् हामी सुरु गरौँ। मत्तीको पुस्तक 5 अध्यायको 28 पदमा यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। प्रभु यीशुले यहाँ भन्दै हुनुहुन्छ कि कुनै व्यक्तिले कुनै स्त्रीलाई खराब नजरले अर्थात् व्यभिचार गर्ने इच्छा लिएर त्यो व्यभिचारको चाहनाले भरेको दृष्टिकोणले हेर्दछ भने त्यो स्त्रीसँग त्यो व्यक्तिले पहिला नै व्यभिचार गरिसकेको हुन्छ। यसको विषयमा अघि बढ्नुभन्दा पहिला म तपाईलाई यो व्यभिचारको पापको गम्भीरताको बारेमा केही बताउन चाहन्छु। व्यभिचार एउटा यस्तो पाप हो जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले व्यभिचारको पापलाई कहिले पनि टलरेट गर्नुहुन्न, कहिले पनि स्वीकार्नुहुन्न। अनि बाइबल यो कुरामा स्पष्ट छ। यसै कारणले पनि हो हामी देख्छौँ कि पुरानो करारको 10 आज्ञामा एउटा ठाउँ यसले पनि लिएको छ कि जहाँ लेखिएको छ कि त्यसले व्यभिचार नगर्नु भन्ने। अर्कोतिर हामीले हेर्ने हो भने यो हृदयको व्यभिचारको जुन चाहिँ परीक्षा छ, यो परीक्षाको सामना नगर्ने कोही पनि छैन। संसारमा अहिलेसम्म जतिजना मानिसहरू जन्मेको छ सबैजनाले यस परीक्षाको सामना गरेको छ। कोही पनि यस्तो मानिस छैन जोहरूले चाहिँ यो परीक्षाको सामना गरेको छैन भने चाहिँ दाबी गर्न सक्छ। सबैको मनमा यस्तो खालको विचारहरू आउँछै आउँछ। अब के कसैलाई हेर्दैमा वा कसैलाई यस्तो खालको दृष्टिले हेर्दैमा व्यभिचार हुन्छ र यसलाई व्यभिचार मानिन्छ र भन्ने खालको हामीले प्रश्न गर्ने हो भने एन्सर हुन्छ यस, हुनसक्छ। व्यभिचार मात्र होइन, अरू कुरा पनि हुन्छ। जस्तो कि हामी कसैलाई नछुइकन कहीँ नगइकन हामी कसैलाई पुग्न सक्छौँ, कसैसँग बोल्न सक्छौँ, हाम्रो मनमा कसैसँग कुरा गर्न सक्छौँ, हाम्रो मनमा केही कुरा खान सक्छौँ, हाम्रो मनमा हामी कसैलाई बदला लिन सक्छौँ, हाम्रो मनमा हामी कसैलाई हत्या गर्न सक्छौँ। हो त्यस्तै नि हाम्रो मनमा हामी व्यभिचार पनि गर्न सक्छौँ। अब अर्को उदाहरण हेर्ने हो भने प्रभु यीशुले यहाँ व्यभिचारको विषयमा कुरा गर्नुभन्दा ठिक अगाडि चाहिँ तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 21 देखि 26 सम्म हेर्नुभयो भने उहाँले त्यहाँ क्रोध र हत्याको विषयमा बताउनु भयो। त्यहाँ क्रोधको हत्याको विषयमा बताउने हुँदाखेरि उहाँले के बताउनु भयो भन्दाखेरि विशेष गरी 22 पदमा, यदि कुनै मानिसले हत्या गर्दैन अरे तर क्रोध मात्रै गर्छ अरे, तर यदि क्रोध गर्यो भने पनि ऊ क्रोध गर्नेलाई पनि त्यही दण्डको भागीदार हुन्छ जसले चाहिँ हत्या गर्छ। भन्नु मतलब प्रभु यीशुको यो भनाइ अनुसार हामीले के बुझ्नु पर्छ भन्दाखेरि पुरानो समयमा कसैले कसैको हत्या गर्नु छ भने त्यो हत्या चाहिँ क्रोधबाट सुरु हुन्थ्यो। यदि मैले कसैको विरोधमा क्रोध राखेको छु, कसैप्रति मैले क्रोध गरेको छु भने हो त्यही क्रोधले चाहिँ अरूको हत्या गर्नुसम्म पुर्याउँछ। हो त्यही कुरा चाहिँ प्रभु यीशुले व्यभिचारसँग पनि जोड्नु भयो। व्यभिचारलाई पनि त्यसैले बुझ्न सक्छौँ कि हामीमा जब त्यो व्यभिचार गर्ने जुन चाहिँ त्यो मन, त्यो इच्छा हामीभित्र जागेर आउँछ, वास्तवमा व्यभिचार चाहिँ त्यहाँबाट सुरु हुन्छ। हाम्रो मनमा पहिला हामी व्यभिचार गर्छौँ, हो त्यसपछि गएर त्यसलाई हामी अन्जाम दिन्छौँ। अब यसको विषयमा अझै हामीलाई राम्रो बुझ्नु छ भने प्रभु यीशुले यहाँ हृदयको व्यभिचारको विषयमा जे भन्नुभयो, किन भन्नुभयो, त्यसको ब्याकग्राउन्डलाई हामीले हेर्ने हो भने मलाई लाग्छ हामी अझै राम्ररी बुझ्न सक्छौँ। 28 पदमा प्रभु यीशुले हृदयको व्यभिचारको विषयमा भन्नुभन्दा अगाडि 27 पदमा उहाँले एउटा त्यो वचनलाई दोहोऱ्याउनु भएको छ, त्यो वचनसँग सम्बन्धित कुरा भन्नुभएको छ, जुन वचन चाहिँ हामी पुरानो करारको प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदमा पाउँछौँ, जहाँ त्यहाँ व्यभिचार नगर्नु भनेर चाहिँ लेखिएको छ। अनि एउटा यस्तो आज्ञा हो जो चाहिँ सुरुमा खास गरी यहुदीहरूलाई दिएको थियो, तर यहुदीहरूले यस आज्ञाको अर्थलाई बुझ्न सकेको थिएन। उनीहरूको बुझाइ अनुसार उनीहरूले के मान्थ्यो भन्दाखेरि व्यभिचार नगर्नु भनेको चाहिँ कुनै स्त्रीलाई गएर समातेर उसँग व्यभिचार नगर्नु, खास गरी साँच्चै नै गएर व्यभिचार नगर्नु, बस त्यति नै। अरू हामीले स्त्रीप्रति जस्तै सुकै गन्दा फोहोर इच्छाहरू, कुइच्छाहरू, गलत विचार राख्दा केही पनि हुँदैन। अनि प्रभु यीशुले यही कुरालाई सच्याउनुको लागि चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि कुनै स्त्रीसँग व्यभिचार गर्नुको लागि चाहिँ तिमीहरूले गएर तर समात्नु नै पर्छ भन्ने छैन। किनकि नसमातिकन नछुइकन पनि हाम्रो हृदयबाट, हाम्रो मनबाट पनि त्यो स्त्रीसँग व्यभिचार गर्न सकिन्छ या त त्यो व्यभिचार हुन सकिन्छ भन्ने कुरा चाहिँ प्रभु यीशुले यहाँ बुझाउँदै हुनुहुन्छ। अब यो कसरी हुन्छ र किन हुन्छ भन्ने कुरालाई हामीले हेर्ने हो भने
बाइबलले बताउँछ कि मानिस चाहिँ पापमा नै गर्भधारण गरेको हुन्छ र पापमा नै जन्मिएको हुन्छ, अनि त्यसपछि जब ऊ हुर्किन्छ जन्मिएर ऊ पापमा नै हुर्केको हुन्छ, उसँग त्यो पाप स्वभाव लिएर नै ऊ हुर्केको हुन्छ। अनि बाइबलले यो पनि बताउँछ कि जब हामी कुनै यस्ता खालको परीक्षाहरूमा पढ्छौँ, वास्तवमा यो परीक्षामा चाहिँ हाम्रो त्यो पाप स्वभावले गर्दा नै पढ्छौँ। हामीभित्र जुन चाहिँ पाप स्वभाव छ त्यसको इच्छा, त्यसको लालसाले गर्दा नै हामी चाहिँ यस्तो खालको परीक्षामा पर्ने गर्दछौँ। भन्नु मतलब चाहिँ हामीमा यस्ता खालको जुन चाहिँ इच्छा वा चाहना वा विचारहरू जुन चाहिँ आउँछ, त्यो चाहिँ हामीभित्र लुकेको जुन चाहिँ पाप स्वभाव छ, जो हामीले जन्मैदेखि लिएर आयौँ हो, त्यसले गर्दाखेरि आउँदछ। त्यो पाप स्वभावले गर्दाखेरि चाहिँ वास्तवमा हामीमा यस्ता खालको विचारहरू आउने गर्दछ। तर अब विश्वासीहरूको कुरा गर्ने हो भने हामीले त उद्धार पाइसकेको छ, हाम्रो उद्धार भइसकेको छ, हामीमा नयाँ स्वभाव आएको छ। बाइबलले बताउँछ कि हामीमा त परमेश्वरको धार्मिकताको स्वभाव पाएको छ भने चाहिँ बताउँदछ। त्यो भन्नु मतलब कि अब हामी विश्वासीहरूमा चाहिँ यस्तो खालको विचार आउँदैन र कि हामीमा यस्तो खालको परीक्षा आउँदैन र? यदि यो परीक्षा आइहाल्यो भने, यस्तो खालको विचार आइहाल्यो भने के गर्ने? के यस्तो खालको विचार हामीमा आउनु भनेको, यस्तो खालको परीक्षा हामीमा आउनु भनेको कि हामीले उद्धार गुमाउनु भनेको हो, या त हामी पापी बन्नु भनेको हो? होइन प्रियहरू, हामीले उद्धार पाइसकेर पनि यदि हामीमा यस्तो खालको कहिलेकाहीँ विचार आउँछ वा कहिलेकाहीँ हामी यस्तो खालको परीक्षाको सामना गर्नुपर्छ भने हामीले उद्धार गुमाएको हुँदैन, वा हामी पापी हौँ भन्नु मिल्दैन। अब मैले किन भनेको भन्दाखेरि सबैभन्दा पहिला त हामीले परमेश्वरको स्वभाव पाएको छौँ, हामीमा नयाँ स्वभाव आएको छ हाम्रो उद्धार पाएकोदेखि। तर त्यसको मतलब यो होइन कि हामीमा भएको त्यो पुरानो स्वभाव चाहिँ हराएर गएको छ। हाम्रो जस्तो हामीमा नयाँ स्वभाव छ त्यस्तै नै पुरानो स्वभाव पनि अहिलेसम्म हामीसँग नै छ। अनि जसरी हाम्रो नयाँ स्वभावले परमेश्वरको कुराको चाहना गर्छ, परमेश्वरको इच्छा गर्दछ, परमेश्वरको कुराको खोजी गर्दछ, हो त्यस्तै नै हाम्रो पुरानो स्वभावले पनि अहिले पनि पुरानो कुराहरूको खोजी गरिरहेको हुन्छ। हो त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले नचाहँदै पनि हामीले नसोचेको बेलामा पनि कहिलेकाहीँ यस्तो खालको विचारहरू आउन सक्छ, र कहिलेकाहीँ हामी यस्तो परीक्षाको सामना गर्न सक्छौँ। दोस्रो कारण यो पनि हो कि यदि हामीले विश्वास गरेर अनि हामीमा यस्तो खालको विचार आउने बित्तिकै हामी पापी हुने हो भने त आजसम्म संसारमा कुनै पनि मानिस धर्मी हुने थिएन। किनभने अघि मैले भनिहालेँ, चाहे त्यो उद्धार पाएको होस् या नपाएको होस्, सबै मानिसले यो परीक्षाको सामना गर्नुपर्ने हुन्छ। कोही पनि यसबाट उम्केको चाहिँ छैन। त्यसले गर्दाखेरि तपाईँले अहिले विचार गर्नुहोस् कि तपाईँको नजरमा सबैभन्दा परमेश्वरको ठुलो जन को होला? उहाँलाई नै गएर सोध्नुहोस् तपाईँले। मलाई चाहिँ उहाँले पनि यही जवाब दिनुहुन्छ कि उहाँले पनि यस्तो खालको परीक्षाको, यस्तो खालको विचारको सामना गर्नुहुन्छ। मलाई चाहिँ प्रभु येशूले पनि यस्तो खालको विचारहरूको सामना गर्नुभयो र यस्तो खालको परीक्षाको सामना गर्नुभयो। किन भन्दाखेरि पहिलो त उहाँ मानिस बनेर आउनुभयो, उहाँमा मानिसको स्वभाव थियो। अर्को कुरा हिब्रू किताब 4 अध्यायमा हामीलाई बताइएको छ कि ख्रीष्ट येशूले हामीले भोग्ने, हामीले सहने सबै परीक्षाको उहाँले सामना गर्नुभयो भनेको छ। तर भिन्नता चाहिँ यति नै छ कि चाहे हामी प्रभु येशूको कुरा गरौँ वा त प्रभु येशूका अरू चेलाहरू, उहाँको सन्तहरू, उहाँको पवित्र जनहरूको कुरा गरौँ, उहाँहरू परीक्षामा पढ्नु त हुन्छ तर परीक्षामा लड्नु चाहिँ हुन्न। अनि आफैलाई हेर्ने हो भने चाहिँ हामी परीक्षामा पढ्छौँ पनि अनि प्रायः जसो हामी परीक्षामा लड्छौँ पनि। परीक्षामा पढ्नु ठुलो कुरा होइन। हामीले उद्धार पाइसकेर चाहिँ अब हामी परीक्षामा पढ्दैनौँ, हामीले उद्धार पाउने बित्तिकै परीक्षा मुक्त जीवन जिउन सक्छौँ भन्ने खालको हामीले विचार गर्नु हुँदैन। बरु बाइबलले बताएअनुसार त कतिपल्ट यो सङ्केत गर्छ कि हामीले उद्धार पाइसकेर पो बरु झन् बढी परीक्षाहरू हाम्रो जीवनमा आउन सक्दछ। परीक्षा आउनु ठुलो कुरा होइन, तर परीक्षामा लड्नु त, जब परीक्षा आउँछ, परीक्षा आइसकेपछि त्यसलाई हामीले कसरी ह्यान्डल गर्छौँ, त्यसलाई हामीले कसरी रेस्पोन्ड गर्छौँ, हो त्यसले चाहिँ कि त हामीलाई वारी पुऱ्याउँछ कि त पारी पुऱ्याउँछ, त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। सो त्यसैले नै हामीले अब यो हृदयको व्यभिचारसँग जोड्ने हो भने हामी त्यसरी नै देख्न सक्छौँ कि पहिलो कुरा त के छ भन्दाखेरि यो हृदयको व्यभिचारको परीक्षा वा यस्तो खालको विचार हामीमा आउन सक्छ। हामीले कहिलेकाहीँ नसोच्दै पनि, नचाहँदै पनि अचानकले हाम्रो दृष्टिमा आइपर्दछ। हाम्रो हेराइ र हाम्रो विचार कनेक्ट हुन्छ। तपाईँलाई थाहा छ, हाम्रो जे कुरा देख्छौँ त्यो कुराको चित्र हामीभित्र अलरेडी बसेको हुन्छ। त्यसले गर्दाखेरि हामीले हेल्प गर्नु सक्दैन, हामी यसबाट बाँच्न सक्दैनौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि जब हामीमा त्यस्तो खालको विचार वा चित्र आउँछ, त्यसलाई हामीले कसरी रेस्पोन्ड गर्छौँ, त्यसलाई हामीले कस्तो खालको जवाफ दिन्छौँ, त्यसलाई हामीले कसरी ह्यान्डल गर्छौँ, हो त्यसमा चाहिँ यो कुरा लुकेको हुन्छ।
यदि हामीले त्यसलाई इन्कार गर्छौँ भने त्यसलाई भन्छौँ होइन मैले यस्तो गर्नु मिल्दैन या मैले यो मेरो होइन भनेको छु, हामी त्यस्तो खालको सोच्छौँ भने जस्तो पावलले गलातीको किताब 5 अध्यायको अन्त्यतिर लेखेको छ कि जो ख्रीष्ट यीशुमा विश्वास गर्नेहरू छ उनीहरूले आफ्नो पाप स्वभावको लालसाहरूलाई पाप स्वभावको इच्छाहरूलाई चाहिँ क्रुसमा टाँगिदिएको छ भन्ने बताएको छ। हो यो कुरालाई सम्झेर यदि हामीले यस्तो खालको विचार आउने बित्तिकै त्यसलाई हामीले इन्कार गर्यो भने चाहिँ हामी प्रभु यीशु र उहाँको चेलाहरू उहाँको सन्तहरू जस्तो हामी बाँच्न सक्छौँ। तर त्यसको साटो जब हामीमा यस्तो खालको सोचहरू आउँछ, यस्तो खालको विचार आउँछ अनि हामी त्यसलाई इन्कार गर्नुको साटो त्यससँग हामी खेल्न थाल्छौँ, त्यसलाई पछ्याउन थाल्छौँ, त्यसको फ्यान्टासीमा हामी अझै जिउन थाल्छौँ भने झन् हामी त्यसको अगाडि बढ्छौँ भने मलाई लाग्छ त्यो चाहिँ गएर चाहिँ हृदयको विचार बन्न पुग्छ। यस कारणले हामी यो भन्न सक्छौँ कि हामीमा अब कहिलेकाहीँ नचाहँदै पनि यस्तो खालको विचारहरू आउँछ, पोपअप हुन्छ, हामी यो परीक्षाको सामना गर्छौँ। यो चाहिँ हृदयको विचार गर्नु भनेको होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि यदि त्यस्तो खालको विचार आउँदाखेरि यदि हामी त्यो विचारसँग खेल्न थाल्यौँ र त्यसलाई पछ्याएर झन् त्यसको गहिराइमा जान थाल्यो भने हो त्यो चाहिँ हृदयको विचार बन्न पुग्छ। यसै कारणले गर्दाखेरि यदि तपाईँ पनि कहिलेकाहीँ यस्तो खालको परीक्षामा पढ्नुहुन्छ भने यस्तो खालको विचारमा तपाईँ विचारको सामना गर्नुहुन्छ भने नडराउनुहोस्, तपाईँले आफ्नो उद्धार गुमाउनुहुन्न, तपाईँले पाप गर्नुभएको छैन। तर अर्को कुरा यो पनि हो कि तपाईँले याद गर्नुहोस् कि त्यो विचार आउने बित्तिकै हामीले त्यसलाई इन्कार गर्नुपर्छ। यदि एकछिनको लागि पनि हामी त्यसलाई समातेर राखेर अनि त्यससँग हामी खेल्न थाल्यो भने त्यो चाहिँ हृदयको विचार गर्नुपर्छ। हुन्छ, यो भिडियो तपाईँलाई असल लागेमा र यसमा दिएको जानकारीहरू तपाईँलाई हेल्पफुल लागेमा तपाईँले भिडियो अरूसँग सेयर गर्न सक्नुहुन्छ र हामी अर्को भिडियोमा एउटा नयाँ टपिक लिएर चाहिँ भेट्नेछौँ। तबसम्म हामी सबैजनालाई परमेश्वरले सुरक्षित राख्नु भएको होस् र आशिष दिनुभएको होस्। जय मसीह।